राति मेला चाहिँ रातिमा चाहिँ यस्तो देखिन्छ है, देख्न सक्नुहुन्छ है। यो चाहिँ होटेलहरू हो है। अनि यहाँ हाम्रो गेम सकिसकेको छ, हाम्रो चापाकोटले गेम जितिसकेको छ है। वेलकम ब्याक टु माई न्यू ब्लग। तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि आज चाहिँ हामी स्कुलबाट छुट्टी मागेर चाहिँ है रिडी मेला अब आज लास्ट अफ फाइनल है, आज फाइनल हेर्न भनेर हामीले छुट्टी मागेर हिँडिसकेको छौँ। हामी यहाँ दुईजना छौँ है, सेनिस र म। अनि हामी चाहिँ आज नयाँ बाटो आएको, आज हामी झ्यापदाराको बाटो आएको, हामी देउराली निस्किने है। अनि त्यसपछि हेलमेटमा चाहिँ उस छैन के, यो के भन्छ अरे त्यो मोबाइल अड्याउने चिनमा मात्रै ल्याएन के, त्यो यो त छ तर मोबाइल अड्याउने उसै छैन। अनि त्यही भएर अब मोटो भ्लग हुन्न, तर सेनिसले हातमा समातेर भिडियो गर्छु भनेछ। अनि अब कस्तो आउँछ भिडियो त्यो थाहा होइन, अब त्यो मोबाइल हल्लिन्छ होइन, अब त्यो मोबाइल हल्लिएर राम्रो आउनु होला। तै पनि नयाँ बाटो हो, एक्सपिरियन्स लिऊँ न है। के भन्दाखेरि अब नयाँ बाटो नयाँ ठाउँ होइन, अनि त्यो अनुभव छुट्टी हुन्छ नि त, नयाँ ठाउँमा भनेपछि अनुभव छुट्टी हुन्छ। त्यही भएर चाहिँ भिडियो बनाऊँ भनेर अलिकति नयाँ कन्टेन्ट हुन्छ नि त, अब एउटै बाटो मात्रै के हिँडेको भिडियो बनाउने, अब नयाँ नयाँ बाटो है सुरु हुँदैछ आज नयाँ बाटो। अनि बाटो छ यस्तो है, यो तलबाट चाहिँ बेसीबाट आउँछ यो बाटो है, बनाएको छ बाटो बनाएको छ भनेछ, तर थाहा छैन हामी चाहिँ कताबाट आएको भन्दा चाहिँ पछाडिको बाटो आएको है। हामी चाहिँ यो बाटो अलिक ठिकै छ, त्यस्तो नराम्रो छैन, ढुङ्गै ढुङ्गा छ होइन, त्यस्तोमा ल्याइयो केही भएन है। अनि अब यहाँबाट मासतिर चाहिँ राम्रो छ भनेर चिटाएको छौँ, कस्तो छ बाटो खने रहेछ है। अनि त्यसपछि यो बाटो त साह्रै अप्ठ्यारो छ, ओहो हामी त्यहाँ एकछिन अल्झ्यौँ है, त्यहाँ माथिबाट सानो गोरेटो बाटो खने रहेछ, अनि त्यो माटोहरू ढुङ्गाहरू रहेछ, अनि पछाडिको टायरहरू चिफ्लिएको के। त्यसपछि हामी त्यहाँबाट निस्किसकेछौँ, अब बाटो राम्रो छ जस्तो लागिरहेको छ। अनि हामी यहाँबाट चाहिँ हामी देउराली निस्किन्छौँ है एकैचोटि। अनि त्यही हो, अब सेनिसले मोबाइल समात्छ, अनि त्यसपछि हामी चाहिँ घर पुगिसकेपछि हामी रिडी जाने प्रोग्राम छ है, प्लान छ, अब के हुन्छ हेर्दै जाऊँ। रिडी त जसरी पनि जानुपर्छ, अब बाटो चाहिँ यही हो है। त्यतिकै हाम्रो रिडी मेला चाहिँ रातिमा चाहिँ यस्तो देखिन्छ है, देख्न सक्नुहुन्छ है। यो चाहिँ होटेलहरू हो है। अनि यहाँ हाम्रो गेम सकिसकेको छ, हाम्रो चापाकोटले गेम जितिसकेको छ है। अनि हाम्रो आयोजक चाहिँ सेकेन्ड भइसकेको छ। अनि पुलहरूमा चाहिँ बत्तीहरू यस्तो देख्न सक्नुहुन्छ है, डेकोरेसन र राम्रै छ। अनि पारी बजार है, अब फेरि हामी पारी जाँदैछौँ एउटा सामान लिक्नको लागि। अनि रातिमा यस्तो देखिन्छ, खोला चाहिँ कस्तो मजाले बगिरहेको छ के, डलडलबाट के गहिरो नहुँदा जस्तो डलडलबाट माथिबाट बगिरहेको जस्तो देखिरहेको छ। अनि पारी बजार यस्तो छ है, हामी चाहिँ स्कुलबाट आएर चाहिँ हामी डाइरेक्ट यहीँ आएर भिडियो बनाउँदैछौँ। हाम्रो पुलमा चाहिँ यस्तो छ है, यही हो पुल चाहिँ यस्तो छ, बत्ती चाहिँ है पारी बजार है, हाम्रो बत्ती चाहिँ यस्तो हाल्यो है बत्ती है। अनि हामी पुलमा हिँड्दैछौँ रातिमा, मजा आइरहेको छ है। आज फर्स्ट टाइम हो न रातिमा, अनि पारी बजार झिलिलिलिलिलि देखिएको छ है। हाम्रो यता तिर अड्यारोमा पनि फोटोसुट भइरहेको छ, ल ठिक छ। हाम्रो पारीको पुल चाहिँ यस्तो छ है, हामी पारीको पुलमा आइसकेको छ, हामी रिडीको पुलमा है। अनि यो चाहिँ रिडीको बजार है, अनि देखिरहेको छैन होला हामीलाई है, तर पनि गरिरहेको छ भिडियो है, यस्तो देखिरहेको छैन होला है। हामी यहाँ बत्ती यता यस्तो छ बत्ती है,
यहाँ बत्तीमा बसेर चाहिँ हामी खिचेर आएको छौँ होइन होइन त्यही हो। अब हामी बजार जान्छौँ, त्यसपछि के भन्छ अरे एउटा दुइटा सामान लिन्छौँ, सामान लिइसकेपछि चाहिँ हामी फेरि पनि घरतिर जानुपर्ने हुन्छ त्यही हो लाइट है है त्यही हो यस्तो छ बजार। अब चाहिँ हाम्रो माघे सङ्क्रान्ति मेला सकिसकेको छ है, अब हाम्रो यो लास्ट त ओके। अब भिडियो चाहिँ यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ। थ्याङ्क्स फर वाचिङ, बाई बाई गाइड्स। सो अर्को भ्लगमा भेट्न सक्नुहुन्छ है।